त्यसैगरी आजको कार्यक्रमलाई एकदम गौरवान्वित र हामीले चाहिँ स्मरण योग्य बनाउनको लागि आफ्नो गरिमामय उपस्थिति जनाउनु भएको अतिथिज्यूहरूको म आसन ग्रहणलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रममा कोशी प्रदेश सभा सदस्य माननीय श्री किशोर चौधरीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मध्य प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष माननीय श्री राजकुमार सिंहज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणको क्रममा छौँ। त्यसैगरी कोशी प्रदेश नीति तथा योजना आयोगको उपाध्यक्ष माननीय श्री तारानाथ निरौलाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जुन आज हामी यस कार्यक्रममा यो मञ्चमा यो छलफल गर्न यो कार्यक्रम गर्न सफल भएका छौँ। चन्द्रनगर गाउँपालिकाले मोरिङ्गाको बारेमा जुन यो इनिसिएसन लिएको छ र मोरिङ्गासँग सम्बन्धित लगायत विभिन्न विकासको कार्यक्रमहरू गरिरहेको छ, त्यसमा एकजना व्यक्तित्वको निकै नै ठुलो योगदान रहेको छ। उहाँ हाम्रो बिचमा पनि हुनुहुन्छ। त्यसैगरी आजको यस कार्यक्रममा उहाँ मान्दारलाई उहाँ हुनुहुन्छ। आजको हाम्रो यस कार्यक्रममा नेपाल सरकारको भूतपूर्व सहसचिव डाक्टर किरण रूपा खेतीज्यूलाई विशेष अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर उहाँकै देन स्वरूप आजको यो कार्यक्रम हुँदैछ र अरू पनि बिचमा लाग्छ मिल्यो भनेदेखि एकचोटि